हाई नमस्ते सबैजनालाई, मैले योभन्दा पहिले भिडियोमा यहाँको नेसनल माउन्टेन म्युजियम जसमा सोक्सो साउथ कोरियाको खाङ्गुन्दो सोक्सो सीमा रहेको यो माउन्टेन म्युजियमको बारेमा बताउँछु भनेर भनेको थिएँ। आज म त्यो म्युजियममा आएको छु। हियर इज नेपाल, वाकिङ अराउन्ड नेपाल। अब यहाँबाट नेपालको म्युजियम सरी माउन्टेनको बारेमा स्टार्ट हुन्छ। चित्रहरू यो काठमाडौँ को नाइट भ्यू विथ लाङताङ हिमालयज, जुन नरेन्द्र भट्टराईले बनाएको हो चित्र। सबै यहाँ जति पनि बनाएको छ सबै नेपालबाट नै इम्पोर्ट भएका चित्रहरू हुन्। यो काठमाडौँ भ्याली डे दिनको भ्यू हो। यो दरबार स्क्वायर, महेन्द्र आचार्यले बनाएको। यो हेर्नु ब्युटिफुल पाटन दरबार स्क्वायर, जुन मिस्त्रीमान श्रेष्ठले बनाएको रहेछ। एकदमै सुन्दर आकर्षक छ। यहाँ यो नेपाली पुरानो कल्चर उक्कामा तम्बाकु खाइरहेको मान्छे, स्मोकिङ म्यान, जुन केशवमान श्रेष्ठले बनाएको छ। यहाँ 5-6 तस्विर छन् जुन नेपालको पुरानो कल्चरसँग रिलेटेड बनाएको छ। गुलेली हानिरहेको है, अनि यो सानो गोठको बेबीलाई समाएको, बाँसुरी, अनि यो हाम्रो पुरानो कल्चर सम्बन्धीको यो बुद्धिस्ट, अनि यो चाहिँ डान्स अफ फ्लावर है, राजु मानन्दरले बनाएको थारू संस्कृति सम्बन्धीको थारू महिलाहरूको ड्रेस। यहाँबाट चाहिँ क्याचिङ अप द फिस टेल भनेर सर्भ हुन्छ। यो माछापुच्छ्रे हिमालय पोखरामा, जुन टिका वीर राईले बनाएको रहेछ। कति राम्रो है, हेर्नु सुन्दर, एकदम एकदम बिहानको टाइममा सूर्य उदयको टाइममा बनाएको हुँदैछ। एन्ड दिस इज फेवा लेक। वाउ, ब्युटिफुल फेवा लेक पोखरामा अवस्थित छ, जुन असिम खाइजु भन्ने मान्छे बनाएको रहेछ। एन्ड दिस इज फेवा लेकको अर्कै मर्निङ टाइमको भ्यू हेर्नु। दिस इज माउन्टेन माछापुच्छ्रे। यो पनि माछापुच्छ्रेकै हो, हाम्रो दाई र हामी आज यहाँ माउन्टेन सम्बन्धी हेर्न होइन आएको छौँ यो म्युजियममा। माछापुच्छ्रे रहेछ, यो पनि माछापुच्छ्रे। अनि यहाँ हेर्नु हाम्रो माछापुच्छ्रे हिमालको तस्बिर रहेछ, अनि यो पुरानो डिजाइनर बनाएको घरहरूसित कति ब्युटिफुल है, कति राम्रो तरिकाले बनाएको छ। यो बनाउने मान्छे चाहिँ केजी रञ्जित दाईले बनाएको रहेछ। यो पनि माछापुच्छ्रे हो, जुन महेश आचार्यले बनाउनु भएको रहेछ। यो फेवा लेक अझ, यो फेरि माछापुच्छ्रे, तलको पनि माछापुच्छ्रे। अब यहाँनिरबाट दिस इज माउन्टेन एभरेस्ट,
वाह, कति राम्रो है नेपालको शान सगरमाथा, जुन चाहिँ सामुई गुरुङ भन्ने मान्छेले बनाएको रहेछ। दिस इज काला पत्थर, औ काला पत्थर भन्ने चाहिँ टिका वीर राईले बनाएको रहेछ। कति एकदम परम्परागत स्टाइलले है पहिलाको मान्छेहरूले डोको बोकिरहेको छन्। ए गोकरी भन्ने लेखको रहेछ यो, हिमालयन नजिकको। हेर्नुहोस् एकदम बिचमा ताल अनि हिमालयन महको, जुन चाहिँ मकर ध्वज भन्ने मान्छेले बनाएको रहेछ। यो माउन्ट एभरेस्ट नेपालको शान अर्को पिक हो, जुन लान्चिङ बङ्गदेल बङ्गदेल भनेर बनाएको रहेछ, बङ्गदेलले। यो फुल माउन्ट एभरेस्ट जुन लामो रेक्टेङ्गुलर बनाएको छ, हो जुन चाहिँ लीलाधर केसीले बनाएको रहेछ। यो अर्को हिमालय माउन्ट एभरेस्ट नै हो। माउन्ट लोत्से अनि लेइनसिङ बङ्गदेलले बनाएको रहेछ। यहाँ यो भिलेज एभरेस्ट रिजन, एभरेस्टको रिजन होइन क्षेत्र देखाएको छ यो माउन्ट एभरेस्ट। यो गोकेरी, अब यो चौरी याकमा होइन मान्छेहरूले सामान ओसार पोसार गरेको चित्र हो, जुन चाहिँ राजु मनन्दरले बनाएको रहेछ। तङ्गो बोचाई, तङ्गो बोचाई भन्ने चाहिँ तङ्गो बोचाई होइन राजु मनन्दरले बनाएको रहेछ। अम्दाब्लाम जुन राजु मानन्दरले बनाएको रहेछ, यो हिमालयतिरको याकसँगै भएको तस्विर रहेछ। यहाँ ब्ल्याक याक छ नेपालमा, कम्पनी छ। आज मैले यो भिडियो बनाउनुको खास कारण के छ भने, अब नेपालले 2020 पर्यटन वर्षको रूपमा मनाइरहेको छ, एकदम राम्रो कुरा हो, खुसी लाग्छ है आफ्नो देशले केही राम्रो काम गर्दैछ। तर पर्यटन वर्ष मात्रै मनाएर भएन, जुन कुरा मैले यहाँ आएर देखेँ, यस्तो म्युजियम भनौँ न नेपालको बारेमा, जम्मै हिमालयन संस्कृति अनि यो मन्दिरको बारेमा कुन जति अब यिनीहरूले सजाएर राखेछन्, त्यस्तो अहिलेसम्म नेपालमा मैले एउटा पनि भेटेको छैन। एकदमै दुःखको कुरा पनि हो त्यो है। पर्यटन वर्ष मनाउनु ठिकै हो है, हाम्रो अब देशको प्रमुख आर्थिक स्रोत नै पर्यटन रहेको छ भने, अब हामीले भएको हिमालय होइन मन्दिर ताल नदी अब तिनीहरूलाई यसरी नै अब होइन चित्रको माध्यमबाट अब कुनै सङ्ग्रहालयमा यस्तै नै सजाएर राख्ने हो भने है हाम्रो फ्युचरमा अब पिँढीहरूले चाहिँ हाम्रो परम्परागत चिजहरू चाहिँ सबै होइन हेर्न पाउँछन्, देख्न पाउँछन्, संस्कृति वेशभूषा। अब हामीहरूले अब यहाँ साउथ कोरियामा नेपालबाट तस्विरहरू होइन अब यहाँ यिनीहरू चाहिँ मगाएर यहाँ त्यो ठुलो म्युजियम बनाएर राखेको रहेछ। यहाँ आएर मन एकदम साह्रै खुसी लाग्यो है, नेपालको माउन्टेनलाई यति रेस्पेक्ट गरेको छ यहाँ। तर नेपाल अब हाम्रो देशले जहाँ यी सबै कुराहरू र थप सुन्दर चिजहरू, अनेकम सुन्दर चिजहरू, लाखौँ सुन्दर ब्युटिफुल हिमालयन लेक ताल तलैया भएको ठाउँले
किन अहिलेसम्म होइन ती कुराहरूको संरक्षण गर्न सकेको छैन? यो पर्यटन वर्षसँगै नेपालले ती कुराहरूमा पनि अब केही सोच्नु पर्यो है, ध्यान जाओस् भन्ने अब हामी युवा पिँढीको सन्देश छ, सुझाव छ भनौँ सबैलाई, अब सम्बन्धित मान्छेहरूलाई। र जाँदा जाँदै अब हामी सबै साउथ कोरिया बस्ने नेपालीहरू तर्फबाट है सपोर्ट माया नेपाललाई त्यत्तिकै रहनेछ है। र आउँदो नेपालको पर्यटन वर्ष 2020 एकदम भव्य सभ्य र एकदम भनौँ एकदम आर्थिक हाम्रो देशको आर्थिक अवस्थामा एकदम ठुलै टेवा पुर्याउनेछ भन्ने आशा छ है। भन्दै हो है आजको यो भिडियो अब यहीँ समाप्त हुन्छ। अर्को दिन म अब नयाँ ठाउँको नयाँ भिडियो लिएर आउनेछु। अब तपाईँहरूलाई कस्तो लाग्यो है भिडियो, त्यो तल कमेन्टमा भनौँ न। अब राम्रो लाग्यो भने सबैसित सेयर, सबैलाई अब यो भिडियो पुगाइदिनु होला है। थ्याङ्क यू टु एभ्री वान। यहाँ चाहिँ यो हिमालय चाहिँ कसरी चढ्ने भन्ने नि चढिरहेको फोटो है, अनि कुन कुन कुराहरू युज हुन्छ जम्मै देखाएको छ। बाई गाइस है, म नेक्स्ट भिडियो लिएर आउनेछु। जय नेपाल।